म स्वामुङ महोदय मार्फत एउटा कुरा जाहेर गर्न चाहन्छु सोह्र अगस्त दुई हजार एक्काइसमा अफगानिस्तानको काबुल विमानस्थलमा उडिरहेको अमेरिकन जहाजमा त्यहाँका अफगानिस्तानका नागरिकहरू झुन्डिँदाखेरि त्यो घटनाले संसारलाई स्तब्ध पारेको थियो तर आज मेरो जुम्ला कर्णाली जुम्लाको दुई हजार उनातिस सालमा बनेको एयरपोर्टमा आज त्यही काबुलको अवस्था छ र दुई हजार उनान्तिस सालभन्दा अहिलेसम्म तिन पटक व्यवस्था फेरिए तर हामी जुम्लीको अवस्था जहाँको त्यहीँ छ तर अब यो सदनको रोस्टममा उभिँदै गर्दा अब त्यो हुन दिने छैनौँ हामी र यदि त्यो अवस्था आउँछ भने सडक आन्दोलन गरिनेछ किनभने कर्णालीको जुम्लामा विमानस्थल बन्नुपर्छ अहिले पनि विमानस्थलमा तेइस सर्वको बजेट छ यहाँ काम नलाग्ने विमानस्थल बनाइएको छ अहिले प्लेन पनि उठ्दैनन् चौवन्नवटा विमानस्थल मध्ये झन्डै तपाईँहरूको अहिले कति छ चौतिसवटा मात्र विमानस्थल सञ्चालनमा छन् तर जुम्लाको उन्तिस सालमा बनेको विमानस्थलमा स्तर उन्नति गर्नु त धेरै टाढाको कुरा एक करोड रुपैयाँ पनि छुट्याइँदैन अझ यहाँ मञ्चमा उभिएर रोस्टममा उभिएर समानताको कुरा गर्न सुहाउँछ सुहाउँदैन त्यही भएर सम्माननीय सभामुख महोदय म आज अर्को एउटा कुरा गर्न गइरहेको छु शिक्षाको कुरा गरिन्छ यहाँ त्यति ठुला ठुला भाषण पनि सुन्ने गर्छु माननीय माननीयज्यूहरूको टेलिभिजनमा म आज दावाका साथ भन्न चाहन्छु सम्माननीय माननीय जीवका पुत्र छोरा छोरीलाई नेपालको सरकारी स्कुलमा पढाउँ अबदेखि आजबाट नीति लागू गरौँ तब मात्र नेपालको सरकारी तपाईँको विद्यालय सुध्रिन्छ आज तपाईँको उपचारको कुरा गरिन्छ स्वास्थ्यको कुरा गरिन्छ आज कति छ आज हरेक माननीय जीवहरूको विदेशमा उपचार होइन नेपालमा उपचार गराउँ हरेक माननीयका सन्तानहरूलाई सरकारी अस्पतालमा मात्र उपचार गर्ने आज कानुन बनाऊ यही सदनबाट तब मात्र स्वास्थ्य अवस्था सुधार हुन्छ होइन भने मुखले गरेर अवस्था सुधार हुँदैन अहिले मात्रै शिक्षामा एक खर्ब छनब्बे अर्ब अडतिस करोडको बजेट छ तर यो बजेट आज तपाईँ जानुहोस् त सरकारी विद्यालयमा सरकारी विद्यालयमा एकछिन पुग्दिनुहोस् त्यहाँका शिक्षकहरू राजनीतिक बायोहरू गर्दैनन् अनि शिक्षा सुधारिन्छ अनि ठुला बढाएर हुने खानेका छोरा र माननीयका सन्तानहरू विदेश पढ्ने अनि ठुल्ठुला स्कुल र राता रातामङ्गला स्कुलहरूमा तपाईँको पढ्ने अनि गरिबका छोराछोरीका लागि राजनीतिका लागि शिक्षामा सुधार गर्छु भनेर भन्न हुँदैन यहीँबाट नीति बन्नुपर्छ हरेक माननीयको सन्तान सरकारी स्कुलमा पढ्नुपर्छ प्राइभेटमा होइन तब मात्र शिक्षाको सुधार गर्न सकिन्छ र अर्को एउटा कुरा हामीले कर किन तिर्ने केका लागि कर तिर्ने जनताले हामीलाई तपाईँ हाम्रो तलब र भत्ताका लागि तिर्ने एकजना गरिब परिवारको छोरा सन्तानले एकजना परिवारले वार्षिक एक वर्षमा एक लाखभन्दा बढी कर तिर्छ छत्तिस पर्सेन्ट इन्कम ट्याक्स छ दुई तिन सय प्रतिशत कस्टम ड्युटी छ र हाम्रो अहिले स्वास्थ्यमा पनि सबभन्दा न्यूनतम कर छ एभरेज चालिस प्रतिशत कर हुन आउँछ कर तिरेको तिरै छ सुविधा केही पनि छैन अनि जनताले कर किन तिर्ने भने जनतालाई सुविधा दिनुपर्छ आज सडक खाल्डा खोल्डी छन् अदालतमा गयो भने पैसा नतिरी न्याय पाइँदैन प्रहरी कार्यालयमा घुस नखुवाइकन तपाईँको निवेदन दर्ता हुँदैन अनि जनताले कर तिर्ने जनताले कर तिर्यो भने त्यसको सुविधा पाउनुपर्छ हामीले पैसा हाल्यौँ भने सामान जसरी लिन्छौँ त्यसरी जनताले करतिरे पनि सुविधा लिनुपर्छ र यति भन्दै म दुई चारवटा कुराको जवाब दिन चाहन्छु अघि संविधानको कुरा गर्नुभयो हामीले संविधान बनायौँ हामी मात्रै मिल्नुपर्छ भन्नुभयो कि यो देशहरू जनताको होइन अर्को कुरा अनुदानको कुरा गर्नुभयो मानवजीवहरूले अनुदान अनुदानभित्र शर्त हुन्छ भने त्यो अनुदान होइन धनको अनुदानभन्दा मनको अनुदान खतरनाक हुन्छ धनको अनुदान त तिर्न सकिन्छ मनको अनुदान तिर्न सकिँदैन त्यही भएर म यो अनुदान र अर्को हत्या हिंसा जसरी हत्या हिंसालाई अघि राजनीतिकरण गर्ने कुरा गरियो हत्या र रा हिंसालाई राजनीतिकरण गरेका गर्ने जुन परम्परा छ त्यो परम्पराले गर्दा आज मुलु अराजकतातिर गएको छ विधिको शासन छैन अब यो हुनेवाला छैन त्यो काम अन्त्य गरिदिन अनुरोध गर्दै सम्माननीय सभामुख उपसभामुखले जसरी अहिले निर्वाचनबाट आउनुभएको छ तपाईँको कार्यकाल सफल रहोस् तपाईँहरूलाई सफल पार्नका लागि हाम्रो पार्टी र म व्यक्तिगत तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टी हरदम तयार हुनेछ हस् धन्यवाद जय नेपाल जय राष्ट्रवाद सामान्य सभामुख महोदय यदि हामीले तिन सय चार सय वर्ष अगाडिको संसदको कुनै तस्विर हेऱ्यौँ भने र आजको यो तस्विर हेऱ्यौँ भने के फरक छ त भन्ने कुरा एकचोटि हामीले मनन गर्नुपर्ने हुन्छ यी क्यामेराहरूले हटाइदिने हो भने यी माइकहरूले हटाइदिने हो भने तिन सय वर्ष अगाडिको संसद र आजको संसदमा के फरक छ त भनेर हामीले मनन गर्नै पर्ने हुन्छ कि हामी यो संसदीय अभ्यासलाई समय अनुकूल बनाउन सकेका छौँ कि छैनौँ समयलाई त्यस त्यसअनुसार व्यवस्थापन गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा आजको तीव्र गतिमा रहेको यो समाजको लागि आवश्यक छ महत्त्वपूर्ण छ भन्ने कुरा म ध्यानकर्षण गराउन चाहन्छु त्यही क्रममा यहाँ नै जस्तै बोल्नको लागि जस्तै समय दिइन्छ नब्बेवटा सिट भएको पार्टीले नब्बे मिनट दिएला र एकवटा सिट मात्रै भएको पार्टी वा स्वतन्त्र सांसदलाई एक मिनट दिएला यो कति वैज्ञानिक र उपयुक्त छ भन्ने कुरा हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ यदि यसैलाई आधार मान्ने हो भने नब्बे सिट भएको पार्टीको सभासदलाई चिया खान पनि नब्बे मिनट दिनु पऱ्यो र एकवटा सिट मात्रै भएको सभासदलाई वा स्वतन्त्र सांसदलाई त चिया खान पनि वा बाथरुम जान पनि एक मिनटको मात्रै समय निर्धारित हुने देखियो यो कुन रूपमा वैज्ञानिक र व्यवहारिक छ भन्ने कुरा हामीले सोच्नै पर्ने हुन्छ त्यही भएर यसमाथि पुनर्विचार गरियोस् र समयको व्यवस्थापन उपयुक्त तरिकाले गरियोस् भनेर हामीलाई लाग्दछ त्यस्तै ते नियमावलीमा संसद सञ्चालन नियमावलीमा जसरी यहाँ सबैको उपस्थिति हुनुपर्ने मन्त्रीज्यूहरूको उपस्थिति हुनुपर्ने देखिएको छ त्यो नियमावलीहरू खालि साना साना पार्टीका सांसदहरूलाई मात्रै लाग्ने हो कि सबैलाई लाग्ने हो कि ठुला पार्टीहरू चाहिँ राजा जस्तै आउने राजा जस्तै जाने नै हो भने चाहिँ यो संसदको गरिमामा त्यति साह्रो रहँदैन कि जस्तो हामीलाई आभास भएको छ र यो संसदीय अभ्यासकै कुरा गर्दाखेरि म यो पनि सम्झिन चाहन्छु कि यहाँ चाहिँ लोकतान्त्रिक प्रक्रियाको अभ्यास होला किनभने दुई हजार पचहत्तर सालमा म यो घटनालाई सम्झिन चाहन्छु दुई हजार पचहत्तर सालको भदौमा हाम्रो पार्टीका हाम्रो सङ्गठनका एकजना कार्यकर्तालाई कुनै मन्त्रीलाई प्रश्न सोध्न आयो है भन्ने आरोपमा प्रहरीले गिरफ्तार गरेर अनि हिरासतमै उहाँको मृत्यु हुँदाखेरि त्यो प्रकरणलाई यही संसदमा उठाउँदाखेरि तत्कालीन गृह मन्त्रीज्यूले उहाँको नाम यहाँ उच्चारण गर्न पाइँदैन भनेर त्यति बेला भनिएको थियो त्यो अलोकतान्त्रिक अभ्यास यसपालि चाहिँ हुने छैन भन्ने कुरामा यहाँ ध्यान आकर्षण गराउन चाहन्छु त्यस्तै यहाँ कार्य सम्पादन गर्ने क्रममा हामी चाहिँ धेरै बाधा अवरोध पार गरेर राष्ट्रिय दल बनेका छौँ तर यहाँ विभिन्न समितिहरू बन्दाखेरि विभिन्न कुराहरू हुँदाखेरि त्यहाँ राष्ट्रिय दललाई समेत संलग्न नगर्ने खालको जुन परिपाटी देखिएको छ त्यसको अन्त यहाँहरूको कार्यकालमा हुनेछ भन्ने कुरामा पनि म विश्वास हुन चाहन्छु साथै जुन प्रतिनिधि सभा नियमावली छ त्यसको दफा तेह्र दफा दस दफा दुई सय उन्चालिस दुई सय त्रिपन्नमाथि पनि केही पुनर्विचार होस् किनकि सभामुखजीहरूसँग ठुलो अधिकार हुन्छ जिम्मेवारी हुन्छ धेरै कुराहरू उहाँहरूले स्वविवेकले पनि गर्नुहुन्छ जस्तै म एउटा ध्यानकर्षण गर्न चाहन्छु दफा दुई सय उन्चालिसमा पोसाक र प्रतीक तोक्न सक्नुहुन्छ र यी कुराहरू विभिन्न कुराहरू स्वविवेकले निर्णय गर्दा हाम्रो संवैधानिक अधिकार हनन नहुने गरी यहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ ताकि हाम्रो संवैधानिक अधिकार संविधानले नै दिइसकेको अधिकार हन नहोस् भन्ने कुरा ध्यान पुर्याउने हुनेछ भन्ने कुरामा म ध्यान आकर्षण गर्दै यहाँहरूलाई पुनः धन्यवाद तथा दिँदै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद गाउँघरमा एउटा उखान छ बहिलाएर हुन सजिलो त बै बुझाउन धाउ छ भने यस्तो यो चाहिँ सभामुखको खास गरेर भूमिका गाह्रै भूमिका हो लामै समयसम्म चाहिँ राजनीति पार्टीहरूसित आबद्ध भएकै हुन्छ जतिसुकै जे भने पनि संसदभित्र म चाहिँ तटस्थ बसेर संसदीय प्रणाली अनुसार त म चाहिँ संसद सञ्चालन गर्नुको लागि नेपालको स्थितिमा हाम्रो राजनीति पार्टीहरूको त मनस्थिति चरित्र बानी बेहोरा पद्धति त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले पनि सभामुखलाई चाहिँ संसद सञ्चालन गर्न गाह्रो हुन्छ त्यसो हुनाले भए पनि हामीले चाहिँ सभामुख उपसभामुख त नबनाइ हुँदैन त्यो ते, त्यसो हुनाले अहिले पनि के देखिएछ भने राजनीति गर्ने मान्छेहरू पार्टीहरूप्रति नेताहरूप्रति सांसदहरूप्रति मन्त्रीहरूप्रति जनताको त आघात माया हुनुपर्ने नि श्रद्धा हुनुपर्ने नि त्यो पटक्कै देखिन्न एक त तपाईँ चाहिँ यो निर्दलीय व्यवस्थावालाले पनि बहुदलीय व्यवस्थाका नेता कार्यकर्ताप्रति घृणा पनि फैला छन् यो संसदीय व्यवस्था किन चाहियो यो गणतन्त्र किन चाहियो धर्मनिरपेक्षता किन चाहियो यसलाई सिध्याउनु पर्छमा घोगाइराखेका छन् अर्कोतिर स्वयं राजनीतिक पार्टीहरूभित्र राजनीतिक पार्टीहरू एक प्रकारले चाहिँ डटिन जस्ता भएको छन् विभिन्न खालका अपराधी मुद्दामा सामेल भएका मान्छे जनताले देखिरहेछ जानिरहेछ मान्छेलाई मुद्दा मा लाएछ फौजारी मुद्दा लाएछ ला तर त्यस्ता मान्छेहरूलाई पनि तपाईँको चाहिँ नि आफ्नो पार्टीमा हुल्ने यो चाहिँ आजको नयाँ कुरा होइन दक्षिण एसियाका प्राय देशहरूमा तपाईँको चाहिँ सामाजिक अपराध गरेका मान्छेहरूलाई कारबाही गर्नुको सट्टा के कारण हो तपाईँ चाहिँ पार्टीहरूले काखी च्याप्ने उसलाई तपाईँ चाहिँ बचाउन खोज्ने त्यसले गर्दा त तपाईँ चाहिँ पार्टीकै बदनाम हुन्छ नि प्रणालीकै बदनाम हुन्छ नि त्यस कारणले चाहिँ विधिको शासन चलाउने भने त तपाईँ चाहिँ जुन औँला बिख लाग्छ त्यो औँलो त झर् झर्छ नि त्यही त्यसो हुनाले हामीले चाहिँ यदि यो संसदीय व्यवस्थालाई जनताप्रति एउटा आस्था जगाउने हो भने हामीले चाहिँ चाहे, चाहे आफ्नो पार्टीको कार्यकर्ता होस् नेता होस् दुधको दुध पानीको पानी उसको कसुर अनुसार तपाईँ चाहिँ कारवाही गराउने कुरामा हामी तपाईँ चाहिँ दृढ हुनुपर्छ हामीले आफ्नो सीमित दलका स्वार्थको लागि तपाईँको चाहिँ आफ्नो पार्टीको मान्छे तपाईँको चाहिँ दोषी छ चा, खराब छ भने त्यसलाई जसरी पनि जोगाउने त्यसैमा त्यही भित्र अर्को पार्टीको छ भने त्यसलाई चाहिँ आउट गर्ने यसले के गर्छ यसले के गर्छ भने हामीले विधिको शासन होइन मनपरितन्त्र हुन्छ त्यसो हुनाले समयमै हामी चाहिँ सचिनुपर्ने जरुरी छ अहिलेको तपाईँको चाहिँ अप्ठ्यारो स्थिति भनेको हामीले यो लडेर ल्याएको गणतन्त्र गा बहुदलीय व्यवस्था संसदीय व्यवस्थालाई हामीले जोगाउन सक्छौँ कि सक्दैनौँ हामी अहिले पनि अग्नि परीक्षामा छौँ धन्यवाद